यो चाहिँ भर्खर टिपेर ल्याइयो बोटबाट, पहेँलो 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 भइरहेछ, कुटे पनि छ, कुटेपछि चाहिँ अचार मिठो हुन्छ अरे कि। यहाँ चाहिँ टक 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 बनाउँदैछ नि, यो चाहिँ अब खल्पीको लागि बनाउनु पर्छ। बोक्रा चाहिँ काट्नु हुँदैन, माथि माथि चाहिँ यसरी के यसरी काट्नु पर्छ। त्यसपछि अब घाम चाहिँ घाम नभए पनि अब ट्राई गरौँ न। सुक्नु त अब पर्दैन, मजाले ड्राई भएछ। अब यसको लागि चाहिँ मसलाहरू रेडी गरेर खल्पी मोल्नको लागि चाहिँ अब रेडी गर्नु पर्ला। यहाँ बोलमा हालेर रेडी छ, त्यसको लागि चाहिँ म मसला तयार गर्न जाँदैछु। सबै हाम्रो नेपाली मरमसला, जिरा, धनियाँ, कालो जिरा, सोँठ, तोरी, सबै यिनीहरू ज्वानो सबै मिश्रणलाई चाहिँ एकै ठाउँमा हालेर भुटेँ। यसरी मजाले भुट्ने है, त्यसपछि ब्लेन्डरमा टट्ट गरेर पिँध्नुपर्छ। मैले रातो फ्रेस खोर्सानी भुटेँ सेम टाइममा, भुटेको भाँडामा चाहिँ अलिकति तेल के तोरीको तेल अचारमा लाउनको लागि मन तातो गरेर राख्नु पऱ्यो। अब यसलाई चाहिँ मिक्सरमा राखेर चाहिँ म स्वाद अनुसार नुन लगाइदिउँ मजाले। यो त अमिलो हुन्छ नि त, त्यही भएर नुन चाहिँ अलिकति लगाउनै पर्छ हामीले। सार्नी मजाले लगाइदिउँ कलरको लागि। त्यसपछि अघि मैले फेरि भुटेर हालेको छु खोर्सानी पिँधेर, त्यसमा अलिकति फेरि यो नर्मल खोर्सानी पनि लगाइदिउँ। पिरो कतिको खानुहुन्छ त्यसमा डिपेन्ड हुन्छ आफूले है। त्यसपछि आयो सिम्पल, एकदम सिम्पल सरर लाएर तताएको तोरीको तेल है, मजाले अनि यसलाई ग्लोभ्स लाएर मसाज गरिदिउँ। ल बेसार अलिक पुगेन कि, तर ठिकै छ। यहाँ तल तल गएर बसिछ कि मसला, के चोक्टा ठुलो भएर बनाउन के अरे गाह्रो भएको कि मोल्नलाई। यसलाई चाहिँ मजाले मसाज गरिदिनु यसरी। यो मैले अब चिरा चिरा पारेको छ नि त, यो भित्रभित्र यसरी मसला जाने गरेर यसरी के स्क्वायरमा मसला जाने गरेर मजाले यसरी। चोक्टा अलिक ठुल्ठुलो बनाएको भएर अलिक गाह्रो भयो मिश्रलाई। राम्रो कलर आएको छ होइन नि, त्यसै राम्रो पर्छ। कलर आएको छ, कति दिन राख्नुपर्छ? अब दुई तिन दिनमा खाना मिलिहाल्छ यो त। अब यो चाहिँ दसैँमा खसीको पक्कु, चिउरा, गेडागुडी तरकारीसँग एउटा यत्रो चोक्टा ठक्क हाल्यो अनि यस्तो गरेर खम खम गरेर खाने। मेरो चाहिँ खल्पी अचार रेडी भयो दसैँको लागि तिन बट्टा।